घोराई उपमहानगरपालिका घोरदौराको यो स्थानमा तपाईँले पृष्ठभूमिमा देख्नुभएको यो नाचघर प्रदेश सरकार मुख्यमन्त्री शङ्कर पोखरेलले योजना ल्याएर शिलान्यास समेत गरेका थिए। 2076-77 सालमा 1,50,00,000 बजेटमा यो निर्माण कार्य थालियो। त्यो मध्ये 44,47,000 मात्रै खर्च भयो भने अरू फ्रिज भयो। डबली निर्माणको लागि जिम्मा पाएको जिल्ला वन कार्यालयले कोरोनाको महामारीका कारण यो पूर्ण हुन नसकेको तर्क गर्छ। तर यहाँका स्थानीय वासीहरूले यो डबली निर्माण भयो हामी खुसी छौँ, तर यो डबली भन्दा पहिले हामीलाई खाने पानी चाहिएको थियो। यहाँ खाने पानीको समस्या थियो, हाहाकार थियो। 4 घन्टा लगाएर हामी कटुवा खोलामा गएर पानी खान्छौँ। पानीको अस्ति कटुवा खोला जानुहुन्छ? कति टाइम लाग्छ यहाँदेखि जानु? लाग्छ कति घन्टा? अन्त 3 घन्टा 4 घन्टाको हामी बिसमा बसिदिन आउँछौँ। गइसकेपछि 4 घन्टाको घर पुग्नुहुन्छ? घर जानेर त्यहाँबाट पानी ल्याएर आउने समय 4 घन्टा। यो किन बन्यो, के कारणले बन्यो भनेर हामीले तर्क गरेका छैनौँ। यस्ता निर्माण कार्यहरू बन्नु पर्थ्यो त्योभन्दा पहिले। के हुन् त यहाँका साझा मुद्दाहरू, के हुन् त यहाँका आवश्यकताहरू, त्यो पुरा गरिनु पर्थ्यो। हामी बारबार तपाईँको के भन्यो भने अब अहिले चाहिँ त्यो एउटा पर्यटन मन्त्रालय मात्रै छुट्टी बनाएर अहिले त के गराएको छन् फेरिरहेछन् अब त्यो अहिले हामीलाई पनि अब कुन मन्त्रालयमा चिठी लेख्ने भन्दाखेरि हामी पनि अपकिन्छौँ क्या। अब अहिले आज एउटा मन्त्रालय छ, भोलि आएको मन्त्रालय, यस्तो किसिमको अवस्था चाहिँ यो प्रदेश सरकारले गरेकै कारण। त्यसको उद्देश्य भनेको निर्माण जिम्मा पाएको वन कार्यालयले भनेअनुसार कोरोनाको कहरमा हामीले काम गर्न सकेनौँ। फेरि म्याद थप हुँदै पुनः अर्को वर्ष 1,20,00,000 रुपियाँ लगानी फेरि पर्यो यो भवन निर्माणको लागि, यो नाचघर डबली निर्माणको लागि 1,20,00,000 पर्यो फेरि अर्को वर्ष। त्यसमध्ये 62,00,000 मात्रै खर्च भयो। सबै टोटल यो घर निर्माणसम्म 1,06,47,000 रुपियाँ खर्च भयो। तर यो घर भने पूर्ण हुन पाएन, लथालिङ्ग अवस्थामा छ यो घर। यति बेला जीर्ण अवस्थामा छन् यसका भवनका संरचनाहरू। यो भवन निर्माणका लागि भन्दै प्युठानको महँगो ढुङ्गा ल्याएको कारण यसको महँगाई माथि बढ्न गएको हो वन कार्यालयले भन्छ। यहाँ नाचिरहेका छन्, तपाईँ देखिराख्नु भएको छ, गाई भैँसी नाच्छन् कहिले। यहाँ यतातिर हेर्नुहुन्छ भने दर्शकको ठाउँमा वनमारा झार नाचिरहेको छ, नाटक हेरिरहेको छ। राज्यको लगानी यसरी अस्तव्यस्त पार्दा साँच्चीकै चित्त दुख्छ। तपाईँ हाम्रै करबाट काटिएको पैसाबाट बनेको यो डबली लथालिङ्ग अवस्थामा राख्न चाहिँ हुँदैन। साथ तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलजीकै पहलमा उहाँले यहाँ के गर्न सकिन्छ भन्दा उहाँले आफै भन्नुभयो यो सांस्कृतिक डबली बनाउने हो। अब हामीले सुरुमै सुन्दा के भने त्यो सांस्कृतिक डबली भने के हो त भन्ने हामीलाई पनि लाग्यो। यसको आफ्नै किसिमको महत्त्व छ भन्नुभयो उहाँले, हामीलाई पनि बोलाउनुभयो, हामी गयौँ, बजेट विनियोजन भयो, वन कार्यालय मार्फत त्यो काम भयो। पछि बुझ्दै जाँदा त्यसको महत्त्व राम्रो छ। अब बिचमा चाहिँ त्यो काम गर्दा गर्दै मन्त्रालय टुटफुट गराउनेको कारणले त्यो कताबाट बजेट आउनु त अब त्यो अत्तोपत्तै छैन। अब अहिले त्यस बेलामा त्यो मन्त्रालय हेर्ने चाहिँ अहिलेको मुख्यमन्त्री लीलागिरी हुनुहुन्थ्यो, उहाँकै उहाँ आफै आएर उहाँले नै गर्नुभयो। त्यसपछि त्यस बेलाको मुख्यमन्त्री शङ्कर पोखरेल त्यसको शिलान्यास गर्नुभयो र काम चाहिँ युद्धस्तरमा सुरु पनि भयो। बिचमा चाहिँ नि धेरै मिडियाहरूमा आए, जस्तै अब यति पैसा खर्च भयो, यत्रो लागतमा बनेको, थोरै सामान मात्र देखियो, त्यो फोटो खिच्दाखेरि थोरै मात्र देखिन्छ, तर त्यहाँको स्ट्रक्चर धेरै बनाएको छ। त्यसको अन्डरग्राउन्ड छ, हेर्नुभयो होला, होइन, धेरै राम्रो छ त्यो चिज चाहिँ। जति मिडियामा आयो त्यति चाहिँ होइन, राम्रै बनाएको छ अहिलेसम्म। तर त्यो अवस्था त अहिले हेर्दाखेरि त हामीले त्यो अहिले हेर्दा दयनीय अवस्था छ, अहिले हेर्दा दयनीय अवस्था छ, हामी सम्पूर्ण नहुँदै जीर्ण अवस्था, जीर्ण अवस्था छ, सम्पूर्ण नहुँदै जीर्ण अवस्थामा छ। त्यो लगाएको सामानहरू पनि सब तोडफोड भएको छ। त्यो किनभने अब उसले हामीलाई ह्यान्डओभर नगर्ने, उसले पनि काम नगर्ने, काम नगर्ने, यो विरोधाभास कुरा चाहिँ भएको छ। र हामीले अब यसचोटिको बजेट बनाउँदा, हजुर, अब यो वर्षको बजेट बनाउँदाखेरि हामीले त्यो चाहिँ हामीलाई दिनुहोस्, हामी स्थानीय स्तरबाटै त्यसलाई सञ्चालन गर्छौँ भनेर हामीले त्यसलाई व्यवस्थापन गर्ने हामी सोचिरहेछौँ। यो आगामी यो आर्थिक वर्षबाट हामीले नै गर्छौँ। अब त्यो उसको बाटो हेरेर चाहिँ हामी त्यसलाई पर्खिँदैनौँ र त्यसमा चाहिँ अब हामीले त्यो आफै सञ्चालन गऱ्यौँ भने कमसेकम अपनत्व पनि फिल हुन्छ, हुन्छ। त्यस कारण त्यसलाई कसरी सञ्चालन गर्ने भन्दाखेरि त्यो संस्कृति विषयसँग जानकार यहाँका चाहिँ स्थानीय बुद्धिजीवी, अब त्यो संस्कृति जोडिएका पुराना चाहिँ कल्चर बोकेका मान्छेहरू जो बुझ्नु भएको छ, उहाँहरूलाई अगाडि सारेर उहाँहरूको चाहिँ नेतृत्वमा एउटा टिम बनाएर त्यसलाई सञ्चालन गर्ने योजना नगरपालिकाको छ।
नगरपालिका अनि अब त्यो भिरालो जमिन भएका कारण यो भत्केला भत्केला जस्तो एउटा न्युज पनि आयो यो भत्किहाल्छ चर्किहाल्छ भन्ने चर्किएका पनि छन् कति त्यो छैन यस्तो छ त्यो भारले त्यसो बेलामा माटो परीक्षण गरेरै गरायो हजुर होइन माटो परीक्षण गरेर गराएको त्योभन्दा तल ठुलो चट्टान छ हजुर त्यो यहाँको ऐतिहासिक हरिकेशी पहर भन्ने छ लामो ठुलो चट्टान छ त्यसलाई माटो घसिनै हुँदैन त्यसको स्ट्रक्चर पनि जग पनि चाहिँ राम्ररी बनाएको छ एकचोटि टोइलेट चाहिँ भत्क्यो भाइरको टोइलेट कसरी भत्क्यो भने त्यो नयाँ माटो कटान गरेर हजुर फिलिङ गऱ्यो त्यो माटो राम्रोसँग बस्न नपाउँदो नि जग्गाले जग्गाले त्यस कारण त्यो चाहिँ अलिकति चर्क्यो र त्यसलाई फेरि भत्काएर अहिले बनाइयो त्यो चाहिँ बलियो नै भएको छ भनौँ निर्माण कार्य पुरा नहुँदै यो संरचना जीर्ण अवस्थामा पुगेको छ यो भवन बनाउनुभन्दा अगाडि यसको यसको जमिनको अध्ययन गर्न एकदमै जरुरी थियो फलस्वरूप केही समयपछि निर्माण कार्य पुरा नहुँदै यो भवन चर्कियो बर्खामा यो भत्किनेसम्मका समाचारहरू सार्वजनिक भए हजुरको नाम भनिदिनुहोस् त मेरो नाम मेघबहादुर पुन मगर हो मेघबहादुर पुन मगर हजुर हजुरकै क्षेत्रमा यो एउटा ठुलो नाचघर भन्ने डबली चाहिँ बन्यो हजुर होइन यो अहिलेसम्म सञ्चालनमा आउन सक्ने के भन्नुहुन्छ यस विषयमा विषयमा त खै हामी के भन्न सकेका छैनौँ हजुर जो उनीहरूले गरे पहिला मन्दिर आए शङ्कर पोखरेल मन्दिर आए उनीहरूले जग सिलाइ बसालेको हो हजुर त्यसपछि यतिसम्म बन्यो योदेखि अरू केही बन्न सकेको छैन भत्किन लायो नि चर्किया छ लायो त्यहाँ भन्ने बर्खामा आएको थियो कहाँनिर हो त्यो चर्कियो हिचिन ए टोइलेट बनाएको छ तैँतिन हो ए त्यही हजुरको यो क्षेत्रमा यो ठाउँमा यस्तै ठुल्ठुला घरको आवश्यकता थियो कि अरू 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 चिजको आवश्यकता थियो हाम्रो योभन्दा होइन हाम्रो पानीको मस्त समस्या थियो पानीको समस्या छ पानीको समस्या कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले हाम्रो पानी माथि उता के भन्छन् बङ्गला सुली गाविस उहाँमा खोला निर्माण त पाइप ल्याएको हो ए कति घन्टा लाग्छ त्यहाँ जाने पानी ल्याउन जाने अहिले पाइप ल्याएछौँ हामीले यहीँ गाउँमा आज ल्याएछौँ हजुर गाउँमा हामी धारा बनाएर टोलटोलमा धारा बनाइन्छ भने धारामा खान्छौँ जान एक डेढ मिनट जति लाग्छ हुन्छ पातिर एक डेढ पानी चाहिँ छैन त्यहाँ पानी छैन बिहान माछा आउँछ बिहान माछा आउँछ हजुर अब चाहिँ बैशाख लाग्ने बेला भयो सुक्काउँछ हामीले जान्छौँ तर खोला हजुर खोला निर तर जान्छौँ हामी पछि जानुहुन्छ पानीको मस्तै कटुवा खोला जानुहुन्छ कति टाइम लाग्छ यहाँदेखि जानु लाग्छ कति घन्टा तिन घन्टा चार घन्टाको हामी बिचमा बसिदिन आउँछौँ गइसकेपछि चार घन्टाको घर पुग्नुहुन्छ घर जानेर त्यहाँबाट पानी ल्याएर आउनु समय चार घन्टा हजुर त्यस्तो समस्या छ समस्या छ पानी ल्याउन चार घन्टा लाग्छ होइन हजुर यो घर बनाएको छ नि यहाँ के भन्छन् आउने पर्यटकहरू मान्छेहरूले के भन्छन् यो घरको विषयमा यो घर विषयमा खै केही कुरै हामीले सुन्दिनौँ तपाईँलाई कस्तो लाग्यो यहाँ घर भन्दाखेरि घर भन्दा राम्रो लाग्यो तर यो भन्दा हामीलाई पानीको समस्या थियो पानीले लिँदा भयो त्यसलाई हामी झनै खुसी हुने थियौँ यो भन्दा पनि पानीको समस्या छ पानी लिँदा झनै खुसी हुन्थ्यौँ पानी पिन पानी पानी बिना हामी बाँध्न हामी सक्दैनौँ हेर्नुहोस् हो घरले हामी खाना दिएको छैनौँ खाना दिँदा